स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संरचना तथा दरबन्दी पुनरावलोकन गरी प्रतिवेदन पठाउन आफ्ना मातहतका निकायलाई पत्रचार गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्र अनुसार मन्त्रालयले स्वास्थ्य सेवा, औषधि व्यवस्था र आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग सहित महाशाखा तथा केन्द्र, स्वास्थ्य प्रतिष्ठान, संघीय अस्पताल तथा कार्यालयलाई पत्रचार गरेको हो। मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले स्वास्थ्य सेवा पनि संरचना तथा दरबन्दी पुनरावलोकन हुन लागेको जानकारी दिनुभयो। मन्त्रालयले प्रमुख जनस्वास्थ्य प्रशासक सहसचिव श्रेष्ठको संयोजकत्वमा नै पुनरावलोकन कार्यालय समेत गठन गरेको छ। सामान्य प्रशासनले कर्मचारी समायोजन सम्पन्न भए पश्चात संघीय सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र मातहतका निकायको कार्यकक्ष, कार्यबोझ र कार्यपद्धतिका आधारमा संगठन तथा दरबन्दी नयाँ व्यवस्था गर्न लागेको छ। प्रवक्ता श्रेष्ठले कार्यदलले विभाग, प्रतिष्ठान, केन्द्र, अस्पताल, तालिम केन्द्र प्रमुखको संयोजकत्वमा संगठन संरचना तथा दरबन्दी पुनरावलोकन समिति गठन गरी मन्त्रालयमा 7 दिनभित्र सुझाव पठाउन पत्र पठाएको जानकारी दिनुभयो। स्वास्थ्य सेवातर्फको कर्मचारीको समायोजन प्रक्रिया अझै टुङ्गेको छैन। राष्ट्रपति विद्या भण्डारीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई हासिल हुने गरी वैज्ञानिक खोज तथा अनुसन्धानका माध्यमबाट प्राप्त ज्ञान तथा नवीनतम प्रविधिको प्रयोगमा जोड दिन सरकारलाई आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार वितरण कार्यक्रममा राष्ट्रपतिले अध्ययन र अनुसन्धानको क्षेत्रमा प्राज्ञिक तथा शिक्षण संस्थाहरूलाई थप प्रोत्साहन हुने गरी प्रतिभा विकास पहिचान र उजागर हुने गरी राज्यका सबै निकायको ध्यान पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रपतिले वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मान गर्नुभयो। आँखाको अनुसन्धानमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्याति कमाएका वरिष्ठ चिकित्सक रुइतलाई 5,00,000 नगद सहित पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले युवा वैज्ञानिक द्वय रति मिया र विकल्प ढुङ्गानालाई पनि जनही नगद 2,50,000 रुपियाँ सहितको प्रधानमन्त्री राष्ट्रिय प्रतिभा अनुदान सहायता पुरस्कार प्रदान गर्नुभएको थियो। सरकारले तोकेको भन्दा बढी शुल्क 30 दिनभित्रमा फिर्ता वा समायोजन गर्न चितवन मेडिकल कलेज सहमत भएको छ। यससँगै 3 हप्तादेखि जारी विद्यार्थीहरूको आन्दोलन फिर्ता भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा शनिबार आन्दोलनरत विद्यार्थी, चितवन मेडिकल कलेज र विद्यार्थीका प्रतिनिधिको त्रिपक्षीय छलफल भएको थियो। बैठकले शुल्क सम्बन्धी अध्ययन गर्न जिल्ला प्रशासन कार्यालय र शिक्षा कार्यालयका 1-1 प्रतिनिधि, चितवन मेडिकल कलेजका 2 प्रतिनिधि, आन्दोलनरत विद्यार्थीका 2 प्रतिनिधि र अभिभावकको तर्फबाट 1-1 प्रतिनिधि रहेको कार्यदल गठन गरिएको छ। कार्यदलले थप शुल्क लिए नलिएको अध्ययन गरेर असोज 10 जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन अनुसार थप कदम चाल्न सहमत भएको चितवन मेडिकल कलेजका प्रमुख सञ्चालक हरिश चन्द्र नेउपानेले जानकारी दिनुभयो। सहमतिसँगै आइतबारबाट नै पठन पाठन सुरु भएको छ। उपत्यकाबाट दसैँ मनाउन घर जानेका लागि आइतबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। गत भदौ 26 यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी तथा यातायात व्यवसायीको संयुक्त बैठकले असोज 5 गतेदेखि टिकट बुकिङ खुल्ने निर्णय गरेको थियो। यातायात व्यवस्था विभागका सूचना अधिकारी तीर्थराज खनालले अहिले चलिरहेकै भाडा दरमा टिकट बुकिङ गर्न सकिने बताउनुभयो। विभागले यात्रुको सुरक्षाका लागि उपत्यकाका विभिन्न 14 स्थानमा सहायता कक्ष समेत स्थापना गरेको छ। बुकिङ सुरु भएसँगै नयाँ बस पार्कमा घर जानका लागि टिकट बुकिङ गर्ने यात्रुहरूको ठेलमठेल भिड बढेको छ। देशभर डेङ्गुले महामारीको रूप लिइरहँदा पछिल्लो चरणमा स्क्रब टाइफस महामारीको रूपमा फैलिरहेको छ। खास गरी भूकम्पपछि अत्याधिक मात्रामा देखिएको स्क्रब टाइफसको चपेटामा हालसम्म 63 जिल्ला आइसकेका छन्। यस रोगका कारण 3 वर्ष यता 16 जनाको मृत्यु भइसकेको छ। स्क्रब टाइफसको संक्रमण मुलुकका सबै जिल्लामा फैलिने विज्ञहरूले बताउँदै आएका छन्। विशेष गरी असारदेखि असोजसम्मको समयलाई यो रोगको जोखिम अवधि मानिन्छ। स्वास्थ्य विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा तथ्याङ्क अनुसार हालसम्म 63 जिल्लामा स्क्रब टाइफसको संक्रमण देखिएको छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन प्रधानमन्त्रीको तजविज भएको र प्रधानमन्त्रीले चाहेका बेलामा मात्र फेरबदल हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले यो नितान्त प्रधानमन्त्रीको कुरा भएकाले आफूलाई यसबारे प्रश्न नसोध्न आग्रह गर्नुभयो। प्रचण्डले मन्त्री परिषद पुनर्गठनको कुराले आफूलाई हैरान बनाएको समेत बताउनुभयो। उहाँले मुलुकमा अराजकता बढेकाले सचेत रहन आग्रह गर्नुभयो। अध्यक्ष प्रचण्डले सरकार र पार्टीको काममा समीक्षा गरिरहेकाले नयाँ शिरबाट गति दिने प्रयास गरिराखेको बताउनुभयो। झापा स्थित बगिरहेको खोलाको जग्गा धितो राखेर ऋण दिएको अभियोगमा बैङ्क अफ काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत सहित 11 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पूर्व प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठ र ऋणी सुरेन्द्र श्रेष्ठ सहित केही बैङ्कका पूर्व कर्मचारी र केही बहालवाला कर्मचारी गरी 11 जना छन्। उनीहरूले मिलेमतोमा बगिरहेको खोलाको नक्कली कागजात बनाएर सुरेन्द्र श्रेष्ठलाई ऋण दिएको प्रहरीको अनुसन्धानमा खुलेको छ। विभिन्न मितिमा पक्राउ गरिएका उनीहरूको विषयमा अनुसन्धान भइरहेको प्रवक्ता प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। उनीहरू विरुद्ध बैङ्क सम्बन्धी कसुरमा अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूले 3 वर्ष अघि खोलाको जग्गा धितो राखेर 4,50,00,000 ऋण दिएको खुल्न आएको छ। यमन र इरानको समर्थन प्राप्ति हुथी विद्रोहीले शान्ति वार्ताको प्रस्ताव गरेको छ। साउदी अरबको तेल कम्पनीमाथि ड्रोन र मिसाइल आक्रमणको एक सातापछि हुथी विद्रोहीले साउदी अरेबियामा आक्रमण नगर्ने घोषणा गर्दै शान्ति वार्ताको प्रस्ताव गरेको हो। एक टेलिभिजन सम्बोधनमा हुथी समूहका सर्वोच्च राजनीतिक परिषद अध्यक्ष महदी अल मसादले आफ्नो समूहले साउदी अरेबियामाथिको आक्रमण अन्त्य गर्ने बताएका छन्। हुथीले राखेको शान्ति वार्ताको प्रस्तावको संयुक्त राष्ट्रसङ्घले स्वागत गरेको छ। यमनका लागि संयुक्त राष्ट्रसङ्घको विशेष दूत मार्टिन ग्रिफिथ्सले समस्याको राजनीतिक समाधान खोज्न आह्वान गरेका छन्। हुथी विद्रोहीले साउदी अरबमाथि आफूले आक्रमण गरेको दावी गर्दै आए पनि अमेरिका र साउदी अरबले अस्वीकार गर्दै आएका छन्। आक्रमणमा इरान संलग्न भएको उनीहरूको आरोप छ। करिब 35 वर्ष अघि अमेरिकी विमान अपहरणका शंकास्पद मानिएका व्यक्ति ग्रिसमा पक्राउ परेका छन्। 65 वर्षीय एक लेबनानी नागरिक सन् 1985 अमेरिकी एयरलाइन्स अपहरण प्रकरणमा संलग्न भएको आशंका गरिएको छ। ती व्यक्तिको नाम भने दिइएको छैन। उनको पासपोर्ट जाँच गर्दा जर्मनीले वान्टेडको सूचीमा राखेको पाइएको छ। TWA फ्लाइट 847 को विमान अपहरण प्रकरणमा लेबनानमा सङ्घर्षरत हिजबुल्लाह समूहले नियन्त्रणमा लिएको र एकजना अमेरिकी नेभी ड्राइभर मारिएको जनाइँदै आएकोमा सो समूहले भने अस्वीकार गर्दै आएको थियो। उनलाई अहिले ग्रिसको उच्च सुरक्षा सहितको थुनामा राखिएको छ।